दशैं हर्षोल्लासका साथमा मनाए लगत्तै अर्को महान पर्व सुरुवात हुन्छ तिहार जसलाई एम पञ्चक पनि भनिन्छ दीपावली अर्थात तिहार एउटा विशेष उत्साहजनक चाड हो युद्धका सुरुवाती दिनहरूको प्रतिनिधित्व गर्ने यो पर्वलाई उज्यालोको पर्व अर्थात बत्तीहरूको चाडका रूपमा पनि चिनिन्छ यस चाड 5 दिनसम्म मनाउने गरिन्छ तिहारमा प्रयोग गरिने मखमली फूल सुपारी फूल ओखर दुबो पूजा गरिने काग कुकुर गाई गोरु कृषिका अभिन्न पाटाहरू हुन् आज हामी महान चाड तिहारसँग जोडिएका महत्त्वपूर्ण कृषि दृष्टिकोणलाई केलाउने प्रयत्न गरेका छौँ तिहारको पहिलो दिनको रूपमा कागलाई पूजा गर्ने गरिन्छ यस दिन कागलाई सम्मानका साथ पूजा गर्ने र खानेकुरा दिने चलन रहेको छ आकाश मार्गबाट छिटो सन्देश ल्याउने काग एउटा बाठो पन्छी हो यसले हाम्रो वरपर भएका दुर्गन्धित सिनो तथा बाली नालीमा भएका दुर्गुडी किरा फट्याङ्ग्रालाई खाइदिएर अन्न उत्पादनमा सहयोग गर्ने गर्दछ दोस्रो दिन कुकुरको पूजा गरिन्छ नेपाली समाजमा कुकुरहरू जनावर पालन अनि कृषि कार्यका लागि सदियौंदेखि मानव समाजसँग नजिक छन् चाहे त्यो लेकमा चौरीहरूलाई डोर्याउने भोटे कुकुर होस् या खाना खाएर चुट्न निस्किँदा पुच्छर हल्लाउँदै आउने स्थानीय जातका कुकुरहरू हाम्रो घर गोठमा अनि बाली नालीमा पुस्तौनी रखवालाहरू यिनै हुन् यिनीहरूमा असाधारण सुग्न सक्ने क्षमता हुन्छ अनि प्राकृतिक प्रकोप आउनु पूर्व नै यिनीहरूले आफ्नो व्यवहार मार्फत यी कुराहरूको पूर्व सूचना स्वरूप संकेत दिने गर्दछन् हिन्दू ग्रन्थहरू ऋग्वेद महाभारतमा पनि कुकुरको महत्वको बारेमा प्रष्ट लेखिएको छ शास्त्रमा मात्र होइन आधुनिक युगको इतिहासमा पनि सर्वप्रथम पृथ्वीको कक्ष बाहिर परिक्रमा गर्दै अन्तरिक्षमा सन् 1957 लाइक नामक कुकुर पुगेको हो तेस्रो दिनमा लक्ष्मी पूजा गरिन्छ यस दिन गाईलाई लक्ष्मी माताको रूपमा पूजा गर्ने गरिन्छ हरियो घाँस खाएर गाईले गोब्र्याएको गोबर अनि त्यसै गोबरले लिपेको हरियो हरियो नेपथ्यको रङको पुरापुरी ओभानो नउभाइसकेको आँगन कमेरो माटोले या रातो माटोले माटाकै भित्ता पोतेको घर अनि हरियो गोबरले लिपेको केराका थम्बाहरूले बनाएको द्वार खम्बामा दियो राख्ने बाँसका साना साना टुक्रा घुसाइएका टेकाहरू आँगनमा मिठो मिठो आउने सेलरोटी अर्सा अनि अनर्साका बास्नाहरू आजको दिन राति अबेरसम्म धन धान्यकी देवी माता लक्ष्मी भगवतीको पूजा आर्चना गरिन्छ केराको खम्बाहरू अर्थात् थम्बाहरूलाई वैदिक सनातन हिन्दू संस्कारमा अत्यन्त महत्त्वपूर्ण रूपमा लिइन्छ विशेष गरी विवाह व्रतबन्ध पुराण या अन्य शुभ कार्यमा अनिवार्य जस्तो केराका एकजोर खम्बाहरूलाई मूलद्वारमा राख्ने गरिन्छ एम पञ्चकको चौथो दिन प्राचीन नेपाली समाजमा यातायात अनि कृषि कार्यका प्रमुख आधारको रूपमा रहेको गोरुको पूजा गरिन्छ काग कुकुर गाई हुँदै यस दिन कृषिमा संलग्न जीव गोरुको पूजा गर्ने गरिन्छ कृषि प्रधान देश नेपालमा यस दिनले आफ्नो अरुवांशिक पहिचान गुमाएर सदाबहार हल गोरुमा परिणत जीवले हाम्रो कृषि जीवनमा राखेको महत्त्वको कारण सम्झिने गरिन्छ गोवर्धनको साथ यस दिन गोरुको पनि पूजा गरिन्छ यसका साथै आज कृषि औजारहरूको पनि पूजा गरिने दिन हो श्रावणमा खेत जोतेर राखिएको हलो बीच बीचमा खेतबारी खोस्रन निकालिने गरिन्छ र हलोसँगै हल गोरु पनि जोतिरहेका हुन्छन् आजको दिन यी हल गोरु अनि हलोको पूजा गर्ने दिन हो यस दिन कृषि कार्यका यी सम्पूर्ण उपकरणहरू लगायत गोठ पराल अथवा खानेकुरा दिइने नादी कुटी काट्ने कचिया इत्यादिको पूजा गरिन्छ तिहार
तिहारको रौनक उत्सर्गमा पुग्दै गर्दा पाँचौं दिन भाइ टीका हो। इन्द्रेणीको सातै रंगको प्रतीक टीका कहिल्यै नओइलाउने सुपारी फूलका मालाहरू, अमिलो भोगटे तथा बिमिरो लगायतका फलहरू, झिलिमिली बत्तीहरू अनि झिल्के मिल्के कागज, कपडा तथा प्लास्टिकबाट बनेका तोरणका सजावटहरू, काग, कुकुर, गाई गोरु सबैलाई पूजा गरिसकेपछि यस दिनको पालो भने दाजुभाइहरूको पूजा गर्ने। सप्तरङ्गी टीकाहरू कहिल्यै नओइलाउने मखमली अथवा सुपारी फूलका माला, सेलरोटी, अनर्सा, मिठा स्वादिला काजु, इस्मिस, नरियो, छोगडा, मिठाई, मरमसला लगायतका खानेकुराहरू सहित यस दिन दिदी बहिनीले दाजुभाइलाई पूजा गर्ने चलन छ। यस दिन दाजुभाइलाई पूजा गर्दा तोरीको तेल, हरियो दुबो, फूल, धानलाई भुटेर तयार पारिएको लाभा, बिमिरा, ओखर प्रयोग गरिन्छ। कहिल्यै नओइलाउने मखमली अथवा सुपारी फूलको माला, सदैव हरियो रहने दुबो अनि सयपत्रीको माला लगाएर आफ्ना दाजुभाइलाई आरोग्य अनि दीर्घायुको कामना गर्ने चलन छ। हिन्दू धर्मावलम्बीहरूको महान चाड तिहारले दिदीबहिनी दाजुभाइ बीच सुमधुर सम्बन्ध त कायम राख्छ नै, साथै पर्वको समयमा प्रयोग हुने विभिन्न जीव र वस्तुहरूको महत्त्व झल्काउँछ। साँझमा बालिएका बत्तीहरूले अँध्यारोमाथि उज्यालोको उत्सर्ग, अज्ञानतामाथि ज्ञानको प्रवाह र अविभाजित मानव अस्तित्वको आधिकारिक स्वाद प्रदान गर्ने यस महान पर्व तिहारको सम्पूर्ण नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना। तपाईँलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? कृपया आफ्ना विचारहरू कमेन्ट बक्समा राखिदिनुहोला।